स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइम देखि क्लास 10 को अप्सनल म्याथको हामीले ट्रिगोनोमेट्रीको पोर्सन हेर्दै छौं। ट्रिगोनोमेट्रीको पोर्सन हेर्ने क्रममा हामीले ट्रिगोनोमेट्रिक इक्वेशन्स को भेरी सर्ट र लङ क्वेशन्सहरु सल्भ गरिसकेका छौं र हामीले डिस्क्रिप्सनको पार्ट फर्स्ट भिडियोमा गरिसकेका छौं है। र हामीलाई ट्रिगोनोमेट्रिक इक्वेशन्समा के कस्तो पार्टहरु चाहिन्छन्, के कस्ता फर्मुलाहरु चाहिन्छन् र त्यो फर्मुलाहरुलाई कसरी युज गर्ने, थ्योरेटिकल क्वेशन के कस्ता हुन्छन्, ती थ्योरेटिकल क्वेशन्सहरुलाई कसरी हेर्ने, ती कुरा पनि हामीले फर्स्ट भिडियोमा इन्ट्रोडक्सन भिडियोमा हामीले हेरिसकेका छौं। र त्यसैगरी हामीले अहिलेको यस भिडियोमा चाहिँ हामीले लास्ट टाइम देखि भेरी सर्ट र सर्ट क्वेशन सकिसकेपछि हामीले सर्ट क्वेशनको पनि हामीले टाइप छुटाएर गरिसकेका छौं है। र त्यसैगरी अब लङ क्वेशन हेर्दै छौं। लङ क्वेशनमा पनि हामीले टाइप छुटाइसकेका छौं। टाइप 1 2 3 4 5 6 हामीले त्यसरी जान्छौं टाइपहरुमा। र हामीले अहिले चाहिँ टाइप 1 का क्वेशन्सहरु हेर्दै छौं। टाइप 1 को क्वेशनको पनि हामीले लङ क्वेशन वाला भिडियो फर्स्ट भिडियोमा हामीले टाइप 1 को केही क्वेशन हेरिसकेका छौं। सो अब हामी टाइप 1 कै क्वेशन्सहरु कन्टिन्यू गर्छौं। हेर्नुस् है त। सो अब हामी टाइप 1 को अब अर्को एउटा क्वेशन गर्नतिर लागौं। हेर्नुस् है क्वेशन हाम्रो के छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to root under 3 sec square theta। हाम्रो यो क्वेशन यो छ र हामीले यसलाई कसरी गर्ने त हाम्रो रेन्ज पनि छ है। रेन्ज हाम्रो 0 डिग्री देखि 360 डिग्री गरेर रेन्ज छ। अब हेरौँ हामीले यसले कसरी हामीले यो क्वेशन कसरी सल्भ गर्न सकिन्छ। सोलुसनको पार्ट छ। सो 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to root under 3 sec square theta। अब हामीले के गर्न सक्यो त्यसमा एक त हाम्रो यहाँ हेर्नुस् है पहिला tan theta छ अनि उता हाम्रो sec square theta छ। मैले लास्ट टाइम नै भनेको छु यदि हामीसँग दुईटा ट्रिगोनोमेट्रिक रेशियोज हुन्छ भने हामीलाई त्यसको सोलुसन निकाल्नलाई गाह्रो हुनेवाला छ है। दुईवटा ट्रिगोनोमेट्रिक रेशियोजको सोलुसन निकाल्न गाह्रो हुन्छ। तर हामीले त्यो दुईवटा ट्रिगोनोमेट्रिक रेशियोजलाई एउटै बनाउन सक्यौं भने त हामीलाई सोलुसन निकाल्न सजिलो हुन्छ नि त हैन। सो हामी पहिला सुरु त त्यही नै गरौँ। 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to root under 3 sec square theta भनेको फेरि के हो त 1 plus tan square theta हो राइट। यदि यो हो भने अब हामीलाई सोलुसन गर्न अझ सजिलो हुन्छ। इज or 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to root under 3 1 plus tan square theta हुन्छ राइट। यति भइसकेपछि अब हामीले नेक्स्ट के गर्न सक्यो और हामीले के थाहा छ त 1 minus root under 3 tan theta छ र प्लस 1 plus root under 3 छ। अब हामीले यसलाई पहिला सुरु root under 3 लेख्न सक्यो भित्र। हेर्नुस् है 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to root under 3 plus root under 3 tan square theta। यति हुन्छ भने अब हामीले अर्को के गर्न सक्यौं त और हामीले सबै कुरालाई त ल्याएर त्यहाँ 0 राख्न सक्यो यो साइडमा सक्यो है। यो भने के गर्न सक्यो त अब हामीले 1 minus root under 3 tan theta plus 1 plus root under 3 minus root under 3 minus root under 3 tan square theta is equals to 0 हो। यति गर्न सक्यो और हामीले के गर्न सकिन्छ त अब बाँकी कुरालाई हाम्रो यहाँ के छ tan theta छ अनि अर्को root under 3 tan theta छ। यसलाई के गर्नु परेन। अब हामीले के गर्न सकिन्छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to 0 हो। यति गर्न सक्यो और हामीले के गर्न सकिन्छ त अब बाँकी कुरालाई हाम्रो यहाँ के छ tan theta छ अनि अर्को root under 3 tan theta छ। यसलाई के गर्नु परेन। अब हामीले के गर्न सकिन्छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to 0 हो। यति गर्न सक्यो और हामीले के गर्न सकिन्छ त अब बाँकी कुरालाई हाम्रो यहाँ के छ tan theta छ अनि अर्को root under 3 tan theta छ। यसलाई के गर्नु परेन। अब हामीले के गर्न सकिन्छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to 0 हो। यति गर्न सक्यो और हामीले अर्को के गर्न सकिन्छ त अब बाँकी कुरालाई हाम्रो यहाँ के छ tan theta छ अनि अर्को root under 3 tan theta छ। यसलाई के गर्नु परेन। अब हामीले के गर्न सकिन्छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to 0 हो। यति गर्न सक्यो और हामीले अर्को के गर्न सकिन्छ त 1 minus root under 3 tan theta plus 1 plus root under 3 is equals to 0 हो।
प्लस रुट अन्डर 3 माइनस रुट अन्डर 3 क्यान्सल हुन्छ त्यो भने अब बाइक हामीसँग के छ 1 माइनस रुट अन्डर 3 tan थीटा माइनस रुट अन्डर 3 tan स्क्वायर थीटा प्लस 1 इज इक्वल्स टु 0 हो मैले स्क्वायर रुटलाई प्लस बनाएँ भने के हुन्छ त अब यो हाम्रो रुट अन्डर 3 tan स्क्वायर थीटा माइनस रुट अन्डर 3 tan थीटा माइनस 1 यति कुरा हुन्छ इज इक्वल्स टु 0 यति कुरा मैले गर्न पाउँछु र मैले अब tanले खोल्दै भने रुट अन्डर 3 tan स्क्वायर थीटा माइनस 1 इन्टु tan थीटा भनेको माइनस tan थीटा प्लस रुट अन्डर 3 tan थीटा माइनस 1 इक्वल्स टु 0 हुन्छ राइट और किन भयो त अब मैले रुट अन्डर 3 tan स्क्वायर थीटा प्लस रुट अन्डर 3 tan थीटालाई एक ठाउँमा राखेँ अनि माइनस tan थीटा माइनस 1 इज इक्वल्स टु 0 गरेँ राइट यति गर्न पाएँ अब यो भनेपछि के हुने भयो मेरो रुट अन्डर 3 tan थीटा यसबाट के कमन हुन्छ त मेरो रुट अन्डर 3 tan थीटा कमन भयो भने बाई के हुन्छ त tan थीटा प्लस 1 हुन्छ राइट अनि माइनस 1 कमन लियो भने के बाइक भयो फेरि tan थीटा प्लस 1 हुन्छ 0 और मैले के लिएँ अब फेरि tan थीटा प्लस 1 कमन लिएँ बाँकी के भयो मेरो रुट अन्डर 3 tan थीटा माइनस 1 इक्वल्स टु 0 यो भने के भयो त मेरो आइदर tan थीटा प्लस 1 इक्वल्स टु 0 राइट और tan थीटा इज इक्वल्स टु माइनस 1 हुन्छ राइट tan थीटाको भ्यालु कति बेला माइनस 1 हुन्छ त हामीलाई के थाहा छ त tan 45 डिग्री इज इक्वल्स टु 1 हुन्छ राइट तर यो के हो हाम्रो माइनस 1 छ त्यसको मतलब 45 डिग्री होइन अब कहाँ हेर्नु पर्यो कास्ट टेबलमा हेर्नु पर्यो हो CAST हाम्रो फर्स्ट आई मिन सेकेन्ड क्वाड्रेन्ट है हामी सीबाट काउन्ट गर्छौँ भने ए भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ हाम्रो सेकेन्ड क्वाड्रेन्ट त अल पोजिटिभ हुने भयो अब कहाँ हाम्रो थर्ड क्वाड्रेन्ट के हुन्छ त अब नेगेटिभ हुन्छ राइट थर्ड क्वाड्रेन्ट नेगेटिभ हुन्छ भने और tan थीटा इज इक्वल्स टु tan 180 डिग्री माइनस कति छ 45 डिग्री हुन्छ एउटा राइट त्यसपछि अर्को के हुन्छ त यो फर्स्ट क्वाड्रेन्ट हुन्छ त्यो भनेको के हुन्छ त अर्को tan 360 डिग्री माइनस 45 डिग्री राइट यो भने के हुन्छ त और tan थीटा इज इक्वल्स टु tan कति हुन्छ त 135 डिग्री एउटा हुन्छ अर्को tan 315 डिग्री राइट त्यसको मतलब थीटा के रहेछ त और थीटा इज इक्वल्स टु 135 डिग्री और 315 डिग्री और 315 डिग्री यति कुरा हुन्छ है अब नेक्स्ट हामीसँग अर्को पनि छ है अर्को चाहिँ के छ त और है आइदरको एउटा भयो अर्को पार्ट अर्को हुन्छ 3 tan थीटा माइनस 1 इक्वल्स टु 0 हुन्छ यो भने के रहेछ त और tan थीटा इज इक्वल्स टु 1 बाई रुट अन्डर 3 हुन्छ राइट यो हुन्छ tan थीटा इज इक्वल्स टु 1 बाई रुट अन्डर 3 कति बेला आउँछ त त्यो भनेको tan 30 डिग्रीमा आउँछ और tan थीटा इज इक्वल्स टु tan 30 डिग्री देयरफोर थीटा इज इक्वल्स टु कति त 30 डिग्री भयो अब के भयो त 0 डिग्री 135 डिग्री र 315 डिग्री यति तीनवटा डिग्री भयो यदि तीनवटा डिग्री भइसकेपछि हाम्रो रेन्ज के छ 0 देखि 360 डिग्रीसम्म छ देयरफोर हाम्रो एक्सेप्टेड भ्यालु के भयो त थीटाको देयरफोर द भ्यालुज अफ थीटा आर एउटा 30 डिग्री अर्को 315 डिग्री अनि अर्को के छ 135 डिग्री यति हुन् ओके यति हुन् है त सो यसको सोलुसन कसरी भयो बुझ्न सकिन्छ है केही गाह्रो छैन हामीले यसलाई जस्ट फ्र्याक्सन हामीले यसलाई जस्ट खोल्ने काम गरेको छौँ सेक स्क्वायर थीटालाई 1 + tan स्क्वायर थीटा बनायौँ त्यो बाहेक खासै हामीले नयाँ कुरा केही पनि गरेको छैनौँ है सजिलैसँग यसको सोलुसन पनि गरिसकेका छौँ हामीले सो अब नेक्स्ट अर्को क्वेसन गरौँ टाइप 1 कै क्वेसनहरू गरेका छौँ हामीले खासै त्यस्तो गाह्रो केही पनि छैन है टू cos स्क्वायर थीटा इज इक्वल्स टु 3 sin थीटा रेन्ज कति छ त 0 डिग्रीदेखि 180 डिग्रीसम्म राइट सोलुसन के हो त
2 cos स्क्वायर थीटा इज इक्वल्स टु 3 sin थीटा राइट। अब अघि पनि भनिसकेँ मैले दुईवटा ट्रिगोनोमेट्रिक रेसियोजको भ्यालु फाइन्ड गर्न हामीलाई गाह्रो हुनेवाला छ। सो हामी ट्रिगोनोमेट्रिक रेसियोजलाई एउटै बनाउँछौँ राइट। के गर्छौँ त अब 2 1 माइनस sin स्क्वायर थीटा इज इक्वल्स टु 3 sin थीटा और 2 minus 2 sin square theta is equals to 3 sin theta और 2 is equals to 3 sin theta plus 2 sin square theta। यति कुरा हो है। यदि यति कुरा बाँकी भयो अब हामीले यसलाई के गर्न सक्यो त हामीले यसलाई फ्र्याक्सनको फर्ममा खोल्न आई मिन फ्याक्टराइज गर्न सक्यो होला राइट। फ्याक्टराइज गर्नको लागि के गर्ने त अब यसलाई 2 sin square theta plus 3 sin theta minus 2 is equals to 0 मैले गर्दै 2 times 2 4 हुन्छ। मल्टिप्लाई गर्दा फेरि 4 आउनु पर्यो र एडिसन सबट्र्याक्सन गर्दाखेरि 3 आउनु पर्यो। के हुन्छ यो भनेको त 4 1 जा 4 राइट। 4 minus 1 3 फ्याक्टराइज गर्नको लागि। सो यसमा के गरे मैले 2 sin square theta plus 4 minus 1 sin theta minus 2 is equals to 0 राइट। और के हुन्छ त 2 sin square theta plus 4 sin theta minus sin theta minus 2 is equals to 0 हुन्छ राइट। यो भनेको के रहेछ त 2 sin theta कमन sin theta plus 2 minus 1 कमन sin theta plus 2 is equals to 0 कमन के भयो और sin theta plus 2 कमन बाँकी के भयो 2 sin theta minus 1 is equals to 0। अब के गर्न सकिन्छ यसमा either sin theta is equals to sin theta plus 2 is equals to 0। यो भने के हो त sin theta is equals to minus 2 हाम्रो sin को रेन्ज कति छ त 0 -1 देखि 1 सम्मको रेन्ज छ sin को राइट। त्यसमा 2 पर्यो त परेन -2 परेन नि। सो दिस इज इम्पोसिबल है। इम्पोसिबल हो हाम्रो फर्स्ट आएको कन्डिसन इम्पोसिबल भयो। अब और वाला कन्डिसन हेरौँ और 2 sin theta minus 1 is equals to 0 -1 is equals to 0 और sin theta is equals to कति हुन्छ त 1/2 हुन्छ। 1/2 भनेको के हो त sin theta is equals to sin 30 डिग्री राइट। यो भनेपछि theta is equals to 30 डिग्री हो। रेन्ज हाम्रो के थियो त्यो पनि हेरौँ त हामी। रेन्ज 180 भन्दा तलसम्मको थियो 30 डिग्री हुन्छ भने 180 डिग्रीसम्म अर्को कास्ट टेबलमा हेर्ने भने हाम्रो थर्ड क्वाड्रेन्ट पोजिटिभ नै हुन्छ। एउटा 30 डिग्री त फर्स्ट क्वाड्रेन्टबाट आउने नै भयो आई मिन सेकेन्ड क्वाड्रेन्टबाट आउने नै भयो। थर्ड क्वाड्रेन्टमा हामीले के गर्न सक्यो 180 डिग्री माइनस 30 डिग्री भनेको कति त 150 डिग्री राइट। त्यो भनेको साइन 180 डिग्री माइनस 30 डिग्री यो भनेको कति त 150 डिग्री। सो अब हाम्रो थीटाको भ्यालु के हुने भयो देयरफोर द भ्यालुज अफ थीटा आर 30 डिग्री एन्ड 150 डिग्री। यति दुईटा कुरा हो है। सो यसमा केही पनि नयाँ कुरा छैन। ओभरभ्यू हेरौँ त्यसको सजिलो छ है। खासै केही कुरा गर्नु परेको छैन यो क्वेसनमा। अब नेक्स्ट क्वेसन गर्नेतिर लागौँ हामी। नेक्स्ट क्वेसन यो प्रकारको छ cos स्क्वायर थीटा माइनस sin थीटा minus 1/4 is equals to 0। रेन्ज हाम्रो के छ त 0 डिग्री इज लेस देन थीटा इज लेस देन 360 डिग्री राइट। सो सोल्युसन गरौँ cos स्क्वायर थीटा माइनस sin थीटा minus 1/4 is equals to 0 हुन्छ। अब यसको एलसिएम लियौँ त 4 cos स्क्वायर थीटा minus 4 sin थीटा minus 1 is equals to 0 यति हो। और यसलाई मैले के अरे 4 cos स्क्वायर थीटा minus 4 sin थीटा minus 1 is equals to 0 गर्न पाएँ है। और अब मैले के गर्न सक्छु यसको फ्याक्टराइज गर्न सक्छु 4 cos स्क्वायर थीटा माइनस अब के तरिकाले फ्याक्टराइज गर्नु पर्यो हामीले मल्टिप्लाई गर्दा फेरि कति आउनु पर्यो हाम्रो मल्टिप्लाई गर्दा फेरि 4 1 जा 4 अनि एडिसन सबट्र्याक्सन गर्दाखेरि नि 4 नै आउनु पर्छ। यो कसरी हुन्छ त्यो पनि हेरौँ 2 2 जा हुन्छ राइट 2 + 2 त्यो पनि हेरौँ हुन्छ कि हुँदैन किनकि हामीसँग अगाडि cos छ र पछाडि sin छ। cos र sin को फ्याक्टराइजेसन अलि मिल्दैन है। सो यसलाई के गर्न पाइयो त हामीले यसलाई 4 1 माइनस sin स्क्वायर थीटा यति गर्न सक्यो माइनस 4 sin थीटा minus 1 is equals to 0 हो। और के गर्न सकेँ मैले 4 minus 4 sin स्क्वायर थीटा minus
4 sin theta minus 1 equals to 0 और यो भने के भयो त मैले यो 4 स्क्वायरलाई उता लगाइदिए त्यही गरे नि 4 sin square theta plus 4 sin theta अनि 4 minus 1 भनेको 3 हुन्छ minus 3 हुन्छ राइट is equals to 0 सो अब के भयो त हाम्रो 4 3 जा 12 हुन्छ 12 को फ्याक्टराइज गरौँ 2 6 जा 2 3 जा 2 into 2 into 3 हुन्छ मल्टिप्लाई गर्दा फेरि 12 आउनु पर्यो एडिसन अथवा सबट्र्याक्सन गर्दा 4 आउनु पर्यो त्यो भने कति हुन्छ त 6 2 जा 12 6 minus 4 6 minus 2 4 राइट और 4 sin square theta plus 6 minus 2 sin theta minus 3 is equals to 0 यो भने के रहेछ त और 4 sin square theta plus 6 sin theta minus 2 sin theta minus 3 is equals to 0 और 4 होइन 2 कमन हुन्छ यता 2 sin theta कमन 2 sin theta plus 3 minus 1 कमन 2 sin theta plus 3 is equals to 0 और 2 sin theta plus 3 common 2 sin theta minus 1 is equals to 0 अब आइदर अर्को कन्डिसन लगाउन मिल्यो राइट आइदर 2 sin theta plus 3 is equals to 0 sin theta is equals to minus 3 by 2 भनेको यो कति हुन्छ त 2 1 जा 2 5 जा 1.5 समथिङ को रेन्जमा आउँछ यो पनि के हुन्छ त नट पोसिबल हो नि है यो पनि इम्पोसिबल हो किनकि हाम्रो साइनको भ्यालु -1 देखि 1 को बीचमा पर्ने गर्छ नि त सो इम्पोसिबल भयो अब नेक्स्ट के छ त हाम्रो 2 sin theta minus 1 is equals to 0 sin theta is equals to 1 by 2 sin theta is equals to sin 30 degree theta is equals to 30 degree राइट तर हाम्रो रेन्ज के छ त्यो पनि हेर्नु पर्यो नि हामीले राइट रेन्ज के छ हाम्रो 360 डिग्री सम्मकै रेन्ज छ साइनको भ्यालु कति कुन क्वाड्रेन्टमा पोजिटिभ आउँछ 360 मा CAST फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ आउँछ हो त्यसपछि यसलाई के गर्न सक्यो sin 180 डिग्री minus 30 डिग्री गर्न सकियो हो यो भनेको 180 minus 30 भनेको 150 डिग्री हुन्छ सो थीटाको भ्यालु हाम्रो के भयो त 30 र 150 भयो है are 30 degree and 150 degree राइट के गाह्रो छ छैन है सो यसको सोलुसन पनि हामीले यसरी गर्न सक्यो खासै के गाह्रो छैन यसमा पनि सो अब हामी नेक्स्ट क्वेशन गर्नतिर लागौं नेक्स्ट क्वेशन हाम्रो यस प्रकारको छ 2 cos square theta plus sin theta is equals to 2 रेन्ज कति छ त यतिको रेन्ज छ हो सोलुसन 2 cos square theta plus sin theta is equals to 2 और मैले यसलाई के गरे cosलाई केमा चेन्ज गरे साइनमा चेन्ज गरे किनकि दुईटा ट्रिगोनोमेट्रिक रेशियोको भ्यालु फाइन्ड गर्न हामीलाई गाह्रो हुन्छ है त्यही भएर और 2 minus 2 sin square theta plus sin theta is equals to 2 और के भयो त हाम्रो यसलाई मैले उता लगाइदिएपछि 2 sin square theta minus sin theta यो 2 र यो 2 त क्यान्सल नै भयो राइट is equals to 0 और मैले यताबाट के कमन लिए त sin theta कमन लिए sin theta कमन 2 sin theta minus 1 is equals to 0 अब either sin theta is equals to 0 sin theta is equals to sin 0 degree हो एउटा यसमा पोजिटिभ आउँछ साइन अर्को यसमा पनि पोजिटिभ आउँछ सेकेन्ड थर्ड क्वाड्रेन्टमा यो भनेको sin 180 degree minus 0 degree हुन्छ हो और sin theta is equals to sin 0 degree comma sin 180 degree therefore theta is equals to 0 degree and 180 degree राइट यति कुरा हुन्छ नेक्स्ट के गर्न सके मैले 2 sin theta minus 1 is equals to 0 अर्को कन्डिसनमा
अनि sin थीटा भनेको कति भयो त 1/2 भयो राइट sin थीटा भनेको कति भयो त sin 30 डिग्री भयो केही कन्फ्युजन छैन आइदर sin 30 हुन्छ अरु के हुन्छ त sin 180 डिग्री minus 30 डिग्री is equals to sin theta is equals to sin 30 डिग्री कमा sin 150 डिग्री हुन्छ है therefore theta is equals to 30 डिग्री and 150 डिग्री यति कुरा हो theta को भ्यालु के भयो त therefore the values of theta are के भयो त एउटा 0 डिग्री 30 डिग्री 150 डिग्री and 180 डिग्री हो यसरी हामीले थीटा को भ्यालु फाइन्ड गर्न सक्यौं के कन्फ्युजन छ यसमा हेरौं त सायद केही पनि कन्फ्युजन छैन होला क्वेशन सजिलै छ र सजिलै आन्सर पनि आएको छ यसमा केही कन्फ्युजन हामीलाई छैन है सो यसमा केही कन्फ्युजन छैन भने अब हामी नेक्स्ट क्वेशन गर्नतिर लागौं नेक्स्ट क्वेशन हेरौं त 1 plus cos theta is equals to 2 sin square theta रेन्ज कति छ त 0 डिग्री is less than theta is less than 180 डिग्री भनेको रेन्ज 0 डिग्री टु 180 डिग्री को रेन्ज भयो सो सोलुसन को पार्ट गरौं 1 plus cos theta is equals to 2 sin square theta हो यो हुन्छ भने अब 1 plus cos theta is equals to 2 times 1 minus cos square theta हुन्छ राइट 1 plus cos theta is equals to 2 minus 2 cos square theta 1 plus cos theta is equals to 2 minus 2 cos square theta राइट अब यो भनेको के हुन्छ त फेरि मैले 2 cos square theta लाई यता ल्याइदिए भने 2 cos square theta यता आयो अनि 2 पनि यता आयो भने +1 minus 2 is equals to 0 यति पनि हुँदैन हाम्रो यस्तो हुन्छ cos theta plus 2 cos square theta +1 minus 2 is equals to 0 हो or यो अब के भयो त 2 cos square theta plus cos theta minus 1 equals to 0 हो अब यसलाई फ्याक्टराइज गर्न सकियो 2 1 2 2 minus 1 2 2 cos square theta plus 2 cos theta सिधै नगरौँ तपाईले बुझ्नुहुन्न होला सायद यदि बुझ्नु कन्फ्युजन हुन सक्छ त्यो भएर 2 minus 1 cos theta फ्याक्टराइज गरेको मैले -1 equals to 0 अब यो भनेको के हुन्छ त और 2 cos square theta plus 2 cos theta minus cos theta minus 1 equals to 0 और यसमा के कमन भयो त 2 cos theta कमन भयो बाकी के हुन्छ त cos theta plus 1 minus 1 कमन cos theta plus 1 equals to 0 हो और के बाँकी भयो त cos theta plus 1 कमन भयो बाँकी 2 cos theta minus 1 equals to 0 हो आइदर और गर्न सकियो अब आइदर cos theta plus 1 equals to 0 अनि cos theta is equals to -1 कति बेला आउँछ त cos theta को भ्यालु cos 90 डिग्री भएको बेलामा जहिले पनि 1 आउँछ सरी cos 0 डिग्री भएको बेला 1 आउँछ राइट cos 0 डिग्री भएको बेला 1 आउँछ सरी ठीक छ है cos 0 डिग्री भएको बेला 1 आउँछ तर हाम्रो यहाँ त -1 को भ्यालु छ त्यसको मतलब यो 0 डिग्री होइन अब कास्ट टेबल हेरौं कता कता नेगेटिभ आउँछ सेकेन्ड र आई मिन थर्ड र फोर्थ क्वाड्रेन्टमा cos को भ्यालु नेगेटिभ आउँछ सो इज इक्वल्स टु cos 180 डिग्री minus 0 डिग्री एउटा आयो अर्को cos 180 डिग्री plus 0 डिग्री अर्कोमा आयो हो भनेपछि हाम्रो cos को भ्यालु नेगेटिभ केमा आयो त यो भनेको cos theta is equals to cos 180 डिग्री मै आयो राइट त्यो भनेको नि 180 डिग्री नै हुन्छ सो देयरफोर theta is equals to 180 डिग्री भयो एउटा भ्यालु अनि अर्को भ्यालु के हुन्छ त 2 cos theta minus 1 is equals to 0 or 2 cos theta minus 1 equals to 0 यो भनेको के हुन्छ त or cos theta is equals to 1/2 हुन्छ राइट यो भनेको के हो त cos theta is equals to cos 30 डिग्री CAST टेबल हेरिहाल्ने हो हामी कास्ट टेबल हेरिहाल्ने हाम्रो रेन्ज के छ त 180 सम्मको छ भनेपछि यतिको रेन्ज हेर्नु पर्यो यसमा नेगेटिभ आउँछ यो रेन्जमा सो हामी यो रेन्ज हेर्दैनौं 30 डिग्री मात्र हुन्छ देयरफोर भ्यालु अफ थीटा आर एउटा 30 डिग्री हुने भयो 1/2 सरी 30 हैन cos 30 हैन cos 60 हुन्छ 1/2 हुँदाखेरि एउटा 60 डिग्री भयो अर्को 180 डिग्री भयो राइट
देयरफोर थीटा इज इक्वल्स टु 60 डिग्री अनि फाइनल एन्सर लेख्छौँ हामी देयरफोर द भ्याल्यु अफ थीटा आर एउटा 180 डिग्री एन्ड 60 डिग्री केही कन्फ्युजन छ यसमा हेरौँ त एकचोटि खासै केही कन्फ्युजन नहोला किनकि क्वेसन सजिलै छ है हामीले यसको सोल्युसन यसरी गर्न सक्यौँ अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी हेर्नुहोस् है नेक्स्ट क्वेसनमा के सोधिएको छ नेक्स्ट क्वेसनमा हामीलाई cos स्क्वायर x इज इक्वल्स टु 3 sin स्क्वायर x प्लस 4 cos x सोधेको छ रेन्ज के छ त 0 डिग्री टु 360 डिग्री रेन्ज छ हो सोल्युसन cos स्क्वायर x इज इक्वल्स टु 3 sin स्क्वायर x प्लस 4 cos x हो अब यहाँ cos दुईटा छ sin एउटा छ सो म cos मै कन्भर्ट गर्छु सबैलाई 4 cos स्क्वायर x इज इक्वल्स टु किनकि sin मा कन्भर्ट गर्दा सजिलो हुन्छ र मैले के गरे यसलाई मैले एउटै पार्टमा राखेँ पहिला सुरु त हेर्नुहोस् है 3 sin स्क्वायर x प्लस 4 cos x माइनस cos स्क्वायर x इज इक्वल्स टु 0 गरेँ हाम्रो cos x छ एउटा त्यहाँ भ्याल्यु है त्यसपछि अब अनि अर्को एउटा 4 cos x छ माइनस cos स्क्वायर x छ र 3 sin स्क्वायर x छ सो मैले के गरेँ त साइनलाई नै कन्भर्ट गरेँ यो भनेको 1 माइनस cos स्क्वायर x हुन्छ राइट प्लस 4 cos x माइनस cos स्क्वायर x इज इक्वल्स टु 0 राइट यति हो है यो भनेको कति हुन्छ 3 माइनस 3 cos स्क्वायर x प्लस 4 cos x माइनस cos स्क्वायर x इक्वल्स टु 0 और यो भने कति हुन्छ त टोटल कस्टलाई एड गर्यो भने कति हुन्छ त माइनस 3 cos स्क्वायर x माइनस cos स्क्वायर x भने माइनस 4 cos स्क्वायर x हुन्छ माइनस 4 cos स्क्वायर x प्लस 4 cos x प्लस 3 इज इक्वल्स टु 0 हुन्छ मैले यसलाई के गरेँ cos स्क्वायर x लाई उता लग्यो भने 4 cos स्क्वायर x अनि cos x लाई पनि उता लग्यो भने माइनस 4 cos x माइनस 3 इक्वल्स टु 0 राइट यति हुन्छ अनि 4 3 are 12 6 minus 2 are 12 6 minus 2 4 है 6 times 2 12 6 minus 2 4 राइट यति भयो भने के हुन्छ त 4 cos स्क्वायर x माइनस 6 minus 2 cos x minus 3 equals to 0 यति हुन्छ यो हुन्छ 4 cos स्क्वायर x माइनस 6 cos x माइनस प्लस 2 cos x minus 3 equals to 0 यति भयो यो भने के कमन भयो 2 cos स्क्वायर x कमन भयो बाँकी के हुन्छ त 2 cos x कमन त 2 cos x मात्रै भयो नि cos स्क्वायर x हैन 2 cos x भयो माइनस 3 भयो राइट 6 cos x प्लस 1 कमन 2 cos x minus 3 equals to 0 ठीक छ है अब यो भने कति कमन भयो त 2 cos x minus 3 कमन बाँकी के हुन्छ त 2 cos x plus 1 equals to 0 हो अब के गर्नु पर्यो either 2 cos x minus 3 equals to 0 cos x is equals to 3/2 यो भनेको 1.5 समथिङ आउँछ त्यो भनेको इम्पोसिबल हो रेन्जमा हाम्रो पर्दैन हो -1 देखि 1 को रेन्जमा हो त्यही भएर पर्दैन अर्को कन्डिसन के छ 2 cos x plus 1 equals to 0 cos x भनेको के भयो त -1/2 भयो राइट -1/2 cos x equals to कति हुन्छ त -1/2 भइसकेपछि हामीलाई के थाहा छ cos कति बेला 1/2 हुन्छ cos 60 को भ्यालु भनेको 1/2 हो राइट cos 60 डिग्री को भ्यालु 1/2 हो तर हाम्रो यहाँ -1/2 छ दैट मिन्स 60 डिग्री होइन राइट अब कास्ट टेबल हेर्नु पर्यो CAST कास्ट कुन क्वाड्रेन्टमा cos को भ्यालु नेगेटिभ आउँछ सेकेन्ड थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा cos को भ्यालु नेगेटिभ आउँछ सो दुईटा क्वाड्रेन्ट हेरौँ हामीले cos x is equals to cos 180 डिग्री minus 60 डिग्री राइट कमा cos 180 डिग्री प्लस 60 डिग्री यति दुईटा हो है अनि cos x भनेको कति रहेछ त cos 120 डिग्री कमा cos 160 प्लस 180 कति हुन्छ त 140 हुन्छ राइट सरी 240 हुन्छ है 240 डिग्री देयरफोर x को भ्यालु है यदि x को टर्ममा छ नि x को भ्यालु x इज इक्वल्स टु 120 डिग्री एन्ड 240 डिग्री हो
यदि हो भने हाम्रो रेन्ज के छ 360 डिग्री छ सो हामीलाई चाहिएको भ्यालु दुईटै हो therefore the value of therefore भ्यालु पनि लेखेर हामी therefore x is equals to लेख्न सकिन्छ है x is equals to 120 डिग्री and 240 डिग्री अथवा फुल ल्याङ्ग्वेज लेख्न सकिन्छ है यसलाई फुल ल्याङ्ग्वेज लेख्दा राम्रो हुन्छ है अझ बेटर चाहिँ ओके हेरौँ त हामीले कसरी गरेको छौँ यसको सोलुसन खासै केही गाह्रो छैन जस हामीलाई कस्टको कन्भर्जन टेक्निक आउनुपर्छ त्यति आएपछि हामीले सजिलै गर्न सक्छौँ है सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी हेर्नुहोस् है नेक्स्ट क्वेसन कस्तो छ 7 sin square theta plus 3 cos square theta is equals to 4 range के छ 0 degree is less than or equal to theta is less than or equals to 360 degree right solution 7 sin square theta plus 3 cos square theta is equals to 4 यही हो हाम्रो हो है अब हामीलाई के छ त यहाँ sin square theta नि छ cos square theta नि छ के गर्ने हामी ल cos के टर्ममा कन्भर्ट गर्न सक्यौं नि दुईवटा ट्रिगोनोमेट्रिक रेशियो छन् एउटा बनाउनु पर्यो र मैले cos के टर्ममा बनाए 7 1 minus cos square theta plus 3 cos square theta is equals to 4 right यो भनेको 7 minus 7 cos square theta plus 3 cos square theta is equals to 4 हुन्छ right or यो भनेको कति हुन्छ त 7 अनि 7 minus 3 कति हुन्छ त 4 हुन्छ right minus 4 cos square theta minus 4 is equals to 0 यति गर्न पाएँ मैले पाएँ यो भनेको 7 minus 4 कति हुन्छ त फेरि 3 हुन्छ right 3 minus 4 cos square theta is equals to 0 मैले यसलाई के गरे अब or 3 is equals to 4 cos square theta or cos square theta is equals to 3 by 4 or cos theta is equals to root under 3 by 4 plus minus root under 3 by root under 4 plus minus or cos theta is equals to plus minus root under 3 by 2 हुन्छ यति हो है अब यति हो भने अब टर्ममा हामीले cos theta is equals to एउटा प्लस लिएर हेरौँ पहिला यदि हामीले प्लसको कन्डिसन सपोज गर्छौँ भने प्लस रुट अन्डर 3 by 2 हेरौँ प्लस रुट अन्डर 3 by 2 कति आउँछ कसको कन्डिसनमा 30 डिग्रीमा आउँछ राइट यो भने कति हुँदो रहेछ त cos theta is equals to cos 30 डिग्री भयो एउटा है अनि कास्ट टेबल हेर्ने हो भने कस्टको कन्डिसन अर्को भनेको 360 डिग्री माइनस थीटामा मात्रै आउँछ यो भनेको cos 360 डिग्री माइनस 30 डिग्री हुन्छ हो और cos theta is equals to cos 30 degree comma cos 330 degree अनि theta is equals to 30 degree and 330 degree भयो राइट अनि अर्को यदि मैले नेगेटिभ कन्डिसन सपोज गरे भने है हेर्नुस् नेगेटिभ कन्डिसन सपोज गरे भने cos theta is equals to minus root under 3 by 2 हो यो भने कति कतिमा आउनु भयो त cos theta is equals to cos कति हो cos 30 डिग्री भनेको हैन रुट अन्डर 3 by 2 भनेको तर हाम्रो यहाँ माइनस छ सो 30 डिग्री यो होइन अब कास्ट टेबल हेर्नु पर्यो कास्ट टेबल हेर्दा फेरि कुन कुन क्वाड्रेन्टमा त थर्ड क्वाड्रेन्टमा फोर्थ क्वाड्रेन्टमा नेगेटिभ आउँछ कसको भ्यालु आउँछ त्यो भनेपछि cos 180 डिग्री माइनस 30 डिग्री कमा cos 180 डिग्री प्लस 30 डिग्री यति भयो यो भनेको कति भयो त cos theta is equals to cos 150 डिग्री कमा cos 210 डिग्री भयो राइट therefore theta is equals to कति त 150 डिग्री कमा 210 डिग्री सो theta को भ्यालु के आयो therefore value of theta are 30 डिग्री 330 डिग्री कमा 150 डिग्री कमा 210 डिग्री यति हो है सो हामीले यसरी यसको भ्यालु पनि फाइन्ड गर्न सक्यो यो त खासै गाह्रो पनि थिएन सजिलै थियो जस्ट हामीले ट्रिगोनोमेट्रिक इक्वेसन्सहरूलाई कन्भर्जन गरेर मात्रै देखाएँ खासै गाह्रो क्वेसन छैन सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी नेक्स्ट क्वेसनको क्वेसन यो प्रकारको छ 6 sin square x plus cos x is equals to 5
6 sin square x plus cos x is equals to 5. 0 degree is less than x is less than 360 degree भनेपछि यो 0 देखि 360 degree को रेन्जमा गर्नुपर्ने भयो. सो सोलुसन मैले यसमा के गरे त sin square x लाई कन्भर्ट गरे 1 minus cos square x plus cos x is equals to 5 भयो राइट. और यो भने के हो त 6 minus 6 cos square x plus cos x is equals to 5 भयो राइट. और यो भने कति रहेछ त मैले यसलाई उता लगिदिए यो भनेको 6 cos square x minus cos x किनकि cos x लाई पनि मैले यता लेफ्ट ट्रान्सफर्म गरे र यो 6 लाई पनि यतै लग्छु ल. यति गर्दाखेरि plus 5 minus 6 is equals to 0 हुन्छ है. और यो भनेको कति भयो त 6 cos square x minus cos x minus 1 equals to 0 भयो. यसमा के कन्फ्युजन छ छैन है. अब मैले के गर्न सके त्यसलाई 3 to the 6 हो 6 cos square x minus 3 फ्याक्टराइजेसन गरेको है केही पनि गरेको छैन minus 1 equals to 0 और 6 cos square x minus 3 cos x plus 2 cos x minus 1 equals to 0 और 3 cos x common 2 cos x minus 1 plus 1 common 2 cos x minus 1 equals to 0 यति हुन्छ है. यो भनेको के हो त और 2 cos x minus 1 अनि 3 cos x plus 1 equals to 0 है. यसलाई के गर्न सकियो आइदर और गर्न सकियो आइदर 2 cos x minus 1 equals to 0 यो भनेको के हो त और cos x is equals to 1/2 भयो हैन. अनि यो भनेको के भयो त cos x is equals to cos को भ्यालु 1/2 कति बेला आउँछ त cos को भ्यालु 1/2 भनेको cos 40 डिग्री भएको बेला आउँछ राइट हो होइन cos 60 डिग्री भएको बेला cos 60 डिग्री देयरफोर x is equals to 60 डिग्री. तर रेन्ज हाम्रो हेर्ने हो भने कति छ त्यसको 360 डिग्री सम्म छ हो हेरौँ त माथि यता छ है रेन्ज यहाँ छ 360 डिग्री सम्म छ. सो अब कस्टको अर्को के हेर्नु पर्यो त CAST 360 डिग्री माइनस थीटा नि हेर्नु पर्यो नि है. यो भनेको cos 360 डिग्री माइनस कति त 60 डिग्री हुन्छ. यो भनेको कति भयो त फेरि 300 डिग्री भयो राइट. अनि अर कन्डिसन नि हेरौँ और 3 cos x plus 1 equals to 0 हुन्छ cos x is equals to minus 1/3 पनि हुन्छ हो. अनि 1/3 भनेको हामीसँग cos को भ्यालु पार्टिकुलरली 1/3 छ त 1/3 त हाम्रो कुनै पनि स्ट्यान्डर्ड एंगलको भ्यालु मिल्दैन. त्यसलाई के गर्न सक्यो x is equals to cos इन्भर्स minus 1/3 लेख्न सकियो यति नै. योभन्दा बढी हामीले गर्न सक्छौँ यसमा सक्दैनौँ नि है किनकि हामीलाई cosको पार्टिकुलर भ्यालु cosको स्ट्यान्डर्ड एंगलको पार्टिकुलर भ्यालु तर त्यो पार्टिकुलर भ्यालु पनि कति बेलामा त -1/3 भएको बेलामा छैन है. सो यो भ्यालु नहुँदा फेरि हामीले यसलाई लेख्न सकेनौँ. बाँकी हाम्रो 60 डिग्री र 300 डिग्री चाहिँ हाम्रो के भयो त x को भ्यालु भयो. अनि यो पनि लेख्न सकिन्छ है cos इन्भर्स -1/3 लाई पनि लेख्न सकिन्छ. देयरफोर भ्यालु अफ x आर के हो त 60 डिग्री 300 डिग्री एन्ड cos इन्भर्स -1/3 भयो राइट. यति हो है. सो हेरौँ अब यसको सोल्युसन सक्यो है. सो यसको सोल्युसन यसरी हुन्छ. सो अब नेक्स्ट क्वेशनतिर जम्प गरौँ हामी फेरि. सो नेक्स्ट क्वेशन के छ त हाम्रो 3 cos 2x minus 1 is equals to 2 sin square x equals 2 sin square x हो है. 3 cos 2x minus 1 is equals to 2 sin square x छ. यसको रेन्ज कति छ त 0 डिग्री देखि लिएर 180 डिग्री सम्म छ. सो सोलुसन हेरौँ यसको 3 cos 2x minus 1 is equals to 2 sin square x हो. यति हो भने अब यसलाई के गर्न सक्यो cos 2x को हामीले फर्मुलामा खुल्न सकियो राइट. cos 2x भनेको के छ त हाम्रो cos 2 theta is equals to 1 minus 2 sin square theta छ. यही फर्मुलामा खोलौँ 3 times 1 minus 2 sin square theta
साइन स्क्वायर थीटा हैन साइन स्क्वायर x हुन्छ अब x - 1 इज इक्वल्स टु 2 sin स्क्वायर x हुन्छ है और 3 - 6 sin स्क्वायर x - 1 इज इक्वल्स टु 2 sin स्क्वायर x भन्ने भयो राइट और यो भनेको के हुन्छ त 3 - 1 कति हुन्छ त 2 हुन्छ अनि -6 sin स्क्वायर x इज इक्वल्स टु 2 sin स्क्वायर x हुन्छ हो अब यो भनेको के हुने भयो त यो उता जाँदा फेरि 2 इज इक्वल्स टु 2 sin स्क्वायर x प्लस 6 sin स्क्वायर x यति कुरा हुन्छ है और 2 इज इक्वल्स टु 2 प्लस 6 8 हुन्छ है 8 sin स्क्वायर x और sin स्क्वायर x भनेको कति भयो त 2/8 भयो 2 1 जा 2 4 जा भयो राइट और यो भनेको sin x भनेको के भयो त प्लस माइनस 1/√4 भयो sin x इज इक्वल्स टु प्लस माइनस 1/2 हुन्छ हो अब यदि मैले प्लस वाला भ्यालु लिन्छु भने के हुन्छ त मेरो प्लस वाला लिँदाखेरि हेर्नुस् है sin x इज इक्वल्स टु 1/2 sin x भनेको के भयो त sin कति बेला 1/2 हुन्छ sin 30 डिग्री भएको बेला हुन्छ अनि अर्को sin 180 डिग्री माइनस 30 डिग्री भएको बेला हुन्छ हो यति गर्न सके किनकि कास्ट टेबलको हो है त्यो कास्ट टेबल हेर्दाखेरि अलमा हुन्छ यो सेकेन्ड र थर्ड क्वाड्रेन्टमा हुन्छ राइट यति कुरा हो है यो भनेको के रहेछ त sin x इज इक्वल्स टु sin 30 डिग्री कमा sin 150 डिग्री हुन्छ भने x भनेको x को भ्यालु के भयो त x इज इक्वल्स टु एउटा 30 डिग्री भयो अर्को 150 डिग्री भयो राइट एन्ड अब मैले नेगेटिभ लिएर गर्छु भने के हुँदो रहेछ त्यो पनि हेरौँ है नेगेटिभ लिँदाखेरि के हुन्छ sin x इज इक्वल्स टु -1/2 हुन्छ sin 30 डिग्री भएको बेला 1/2 हुने हो तर हामीसँग त 1/2 को भ्यालु नेगेटिभमा छ त्यसको मतलब 30 डिग्री होइन है यसको भ्यालु अरु नै हुन्छ के हुन्छ कास्ट टेबलबाट हेर्ने कास्ट टेबलमा सेकेन्ड र थर्ड क्वाड्रेन्टमा साइनको भ्यालु पोजिटिभ हुन्छ तर थर्ड र फोर्थ क्वाड्रेन्टमा नेगेटिभ हुन्छ सो थर्ड र फोर्थ क्वाड्रेन्टको रिफरेन्स लिएर हामीले यसको भ्यालु निकाल्नु पर्छ यो भनेको के हुन्छ त sin 180 डिग्री प्लस 30 डिग्री कमा sin 360 डिग्री माइनस 30 डिग्री हो यो भनेको sin x इज इक्वल्स टु कति भयो त sin 180 प्लस 30 कति हुन्छ 210 हुन्छ 210 डिग्री कमा sin 360 डिग्री माइनस 30 330 डिग्री हुन्छ राइट सो x इज इक्वल्स टु 210 डिग्री कमा 330 डिग्री अब टोटल भ्यालु के हुन्छ त देयरफोर भ्यालु अफ x आर 30 डिग्री कमा 150 डिग्री कमा 210 डिग्री कमा 330 डिग्री सो फाइनली हामीले यसको भ्यालुहरू हामीलाई रिक्वायर्ड भ्यालुहरू निकालिसकेका छौँ तर हामीले यसमा पनि रेन्ज हेर्नु पर्यो है पहिला सुरु रेन्ज के छ हाम्रो त्यो पनि हेरौँ है 180 डिग्रीसम्म छ है रेन्ज 180 डिग्रीसम्म छ भने हामीलाई कुन चाहिएन त 330 र 210 चाहियो त चाहिएन नि 150 सम्म मात्र राख्दा पनि हामीले करेक्ट एन्सर पाइसकेका छौँ है सो अब नेक्स्ट क्वेसन हेरौँ है हामीले नेक्स्ट क्वेसन हेरौँ त हाम्रो यस प्रकारको छ cos 2 थीटा इज इक्वल्स टु sin थीटा एउटा क्वेसन छ यसको रेन्ज के छ त 0 डिग्रीदेखि 360 डिग्रीसम्म छ सोलुसन गरौँ यसको अनि cos 2 थीटा इज इक्वल्स टु sin थीटा छ है यति छ भने अब यसलाई हामीले के गर्न सकिन्छ cos 2 थीटा लाई हामीले cos 2 थीटाको फर्मुलामा मल्टिपल एंगलको फर्मुलामा कन्भर्ट गर्न सकिन्छ नि है cos 2 थीटा भनेको के हो त 1 - 2 sin स्क्वायर थीटा यो फर्मुलामा कन्भर्ट गरौँ और 1 - 2 sin स्क्वायर थीटा इज इक्वल्स टु sin थीटा भयो है और यो भनेको के हुन्छ त 1 इज इक्वल्स टु sin थीटा प्लस 2 sin स्क्वायर थीटा हुन्छ है और 1 इज इक्वल्स टु sin थीटा कमन 1 प्लस 2 sin थीटा यति बाँकी हो 1 प्लस 2 sin थीटा बाँकी राइट अब यसलाई के गर्न सकियो आइदर sin थीटा इज इक्वल्स टु 1 गर्न सकियो यो भनेको sin थीटा इज इक्वल्स टु 90 डिग्री हुन्छ अर्को sin थीटा इज इक्वल्स टु sin 90 डिग्री हुन्छ अर्को sin 180 डिग्री माइनस 90 डिग्री हुन्छ यो भनेको 90 डिग्रीकै रेन्जमा पर्यो हो यति गरेपछि अब अर्को के हुन्छ त यसमा के लेख्न सकियो अब देयरफोर थीटा इज इक्वल्स टु एउटा 90 डिग्री भयो अनि अरू कन्डिसन के लगाउन सकियो 1 प्लस 2 sin थीटा इज इक्वल्स टु 1 गर्न सकियो राइट अनि यो भनेको के रहेछ त यो र यो त क्यान्सल भयो 2 sin थीटा इज इक्वल्स टु कति हुन्छ त 0 हुने भयो है अब 0 भइसकेपछि sin थीटा इज इक्वल्स टु 0 डिभाइड बाइ समथिङ इज इक्वल्स टु 0
साइन थीटा इज इक्वल्स टु 0 कति बेला हुन्छ त 0 साइन थीटा इज इक्वल्स टु साइन एउटा चाहिँ साइन थीटा इज इक्वल्स टु साइन 0 डिग्रीमा हुन्छ एउटा 0 साइन 0 डिग्रीमा हुन्छ अर्को केमा हुन्छ साइन 180 डिग्री माइनस 0 डिग्री यो भने के रहेछ त साइन थीटा इज इक्वल्स टु साइन 0 डिग्री कमा साइन 180 डिग्री हुँदो रहेछ थीटाको भ्यालु के हुँदो रहेछ त 0 एन्ड 180 डिग्री therefore value of theta are 90 डिग्री कमा 0 डिग्री एन्ड 180 डिग्री भयो है यसरी हामीले यसको पनि सोलुसन निकाल्न सकियो खासै केही गाह्रो छैन सो अब नेक्स्ट क्वेशन गर्नतिर लागौँ हामी सो नेक्स्ट क्वेशन हाम्रो यस प्रकारको छ sec theta times tan theta is equals to √2 रेंज कति छ त 0 डिग्री is less than theta is less than 0 देखि 180 डिग्री को रेंज छ सोलुसन sec theta times tan theta is equals to √2 sec theta भनेको 1 cos theta times tan theta भनेको sin theta upon cos theta is equals to √2 और यो भनेको sin theta upon cos square theta is equals to √2 और cos theta भनेको नि के हो त फेरि sin theta upon 1 minus sin square theta is equals to √2 यो पनि मैले के गर्न सके और sin theta is equals to √2 times 1 minus sin square theta भयो right or sin theta is equals to √2 minus √2 sin square theta भयो और के गर्न सके मैले यसलाई √2 sin square theta लाई यता ल्याए यो भनेको √2 sin square theta plus sin theta minus √2 is equals to 0 अब मल्टिप्लाई गर्नु √2 times √2 भनेको 2 मल्टिप्लाई गर्दा 2 एडिसन सबट्र्याक्सन गर्दा फेरि 1 आउनु पर्यो त्यहाँको 2 1 जा 2 2 minus 1 2 गर्न सक्यो राइट अब यो भने के हुन्छ त और √2 sin square theta plus 2 minus 1 sin theta minus √2 is equals to 0 or √2 sin square theta plus 2 sin theta minus sin theta minus √2 equals to 0 भयो है और यसमा मैले के कमन लिन सके त यता मेरो √2 छ यहाँ 2 छ भने यस्तो हुन्छ है √2 sin square theta plus 2 भनेको के हो त √2 times √2 sin theta हो नि है माइनस sin theta minus √2 equals to 0 और अब यता के कमन भयो त √2 sin theta कमन भयो भने बाँकी के हुन्छ त sin theta plus √2 हुन्छ है यसमा मैले -1 कमन लिए यता के भयो त sin theta plus √2 equals to 0 और के बाँकी भयो के कमन भयो sin theta plus √2 अनि √2 sin theta -1 equals to 0 हो अब आइदर के गर्न सके मैले आइदर √2 sin theta -1 equals to 0 यो भनेको sin theta is equals to 1 by √2 हो यो भनेको कति हो फेरि यो भनेको sin theta is equals to sin 45 डिग्री हो और sin 180 डिग्री minus 45 डिग्री पनि हो है फेरि यो भनेको के हो त sin theta is equals to एउटा sin 45 डिग्री भयो अनि 180 minus 45 भनेको कति हुन्छ त sin 135 डिग्री हुन्छ राइट यति भयो therefore theta is equals to 45 डिग्री and 135 डिग्री यो दुईटा भयो भ्याल्यु भयो है अनि अर्को चाहिँ के हो त फेरि sin theta plus √2 is equals to 0 यो अर कन्डिसनमा है अनि sin theta is equals to minus √2 को भ्यालु कति आउन सक्छ 1 point something आउन सक्छ है सो त्यो भनेको नि हामीलाई 1 भन्दा धेरै ठुलो भयो त्यो भनेको नट पोसिबल भ्यालु भयो है सो वी क्यान राइट दिस इम्पोसिबल है त इम्पोसिबल है यति भयो थीटाको भ्यालु के को भयो देयरफोर भ्यालु अफ थीटा आर 45 डिग्री एन्ड 135 डिग्री
एन्सर आयो आयो है यति कुरा हामीले गर्न सक्यौँ अब नेक्स्ट क्वेसन हेरौँ सो हाम्रो नेक्स्ट क्वेसन छ cot square x plus root under 3 plus 1 upon root under 3 cot x is equals to minus 1 यसको रेन्ज 0 degree is less than x is less than 360 degree यति हो है सो सोल्युसन गरौँ यसको सोल्युसन गर्दाखेरि के कस्तो हुँदो रहेछ त्यो पनि हेरौँ cot square x plus root under 3 plus 1 upon root under 3 cot x is equals to minus 1 यो भनेको cot square x plus root under 3 times root under 3 LCM लिँदाखेरि upon root under 3 cot x is equals to minus 1 और के भयो cot square x plus यो भनेको 3 plus 1 upon root under 3 cot x is equals to minus 1 हो यति हो भने अब के गर्न सक्यो यो भनेको cot square x plus 4 upon root under 3 cot x is equals to minus 1 यति हुन्छ है यति हुन्छ भने अब मैले के गर्न सके एलसीएम लिन सके और root under 3 cot square x plus 4 cot x whole upon root under 3 is equals to minus 1 भयो है और root under 3 cot square x plus 4 cot x is equals to minus root under 3 भयो है अब यो भने कति रहेछ त root under 3 cot square x plus 4 cot x plus root under 3 is equals to 0 मल्टिप्लाई गरेर हेरौँ भनेको 3 आयो सो के हुनु पर्यो 3 1 जा 3 3 plus 1 3 फ्याक्टराइजेसन गर्न सक्यो यसको 3 plus 1 cot x plus root under 3 is equals to 0 और root under 3 cot square x plus 3 cot x plus cot x plus root under 3 equals to 0 और के हो त यो भनेको हेर्नुहोस् यो भनेको के हो root under 3 cot square x हो प्लस यो भनेको root under 3 times root under 3 हो यो भनेको cot x हो प्लस cot x plus root under 3 equals to 0 हो और यो भने के कमन आउँछ root under 3 cot x कमन हो राइट बाइ के भयो त cot x plus root under 3 plus 1 कमन cot x plus root under 3 equals to 0 हो अब मैले के अरे अब cot x plus root under 3 कमन लिए बाँकी के भयो root under 3 cot x plus 1 भयो equals to 0 और के हुने भयो त यो cot x आइदर है आइदर वर्क कन्डिसन लगाऊँ अब मैले आइदर के गरेँ root under 3 cot x plus 1 equals to 0 है एउटा यो भयो अब नेक्स्ट के हुन्छ त cot x is equals to minus 1 upon root under 3 हुन्छ है कति बेला 1 upon root under 3 हुन्छ cot x को भ्याल्यु cot 60 डिग्रीमा है cot 60 डिग्रीमा 1 upon root under 3 हुन्छ तर हाम्रो माइनस छ त्यसको मतलब 60 डिग्री होइन है अब हामीले के कुन टेबल युज गर्नु पर्यो कास्ट टेबल युज गर्नु पर्यो अब यसलाई कसरी युज गर्ने त्यो पनि भन्छु म cot x is equals to cot कति हुन्छ त कुन कुनमा cot को भ्यालु नेगेटिभ हुन्छ थर्ड क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्ट राइट त्यसो हो भने के गर्न सक्यो cot यो भनेको कति हुन्छ 180 डिग्री माइनस 60 डिग्री हुन्छ एउटा है कमा cot 360 डिग्री माइनस 60 डिग्री हुन्छ हो यो भनेको के रहेछ त cot x इज इक्वल्स टु cot 180 माइनस 60 भने 120 डिग्री हुन्छ कमा cot 300 डिग्री हो यति दुईटा हो है सो x को भ्यालु के आयो त x इज इक्वल्स टु 120 डिग्री कमा 300 डिग्री आयो है सो अब नेक्स्ट कुरा युज गरौँ त cot x और कन्डिसन है cot x इज इक्वल्स टु root under 3 हैन प्लस root under 3 इक्वल्स टु 0 हो त्यो हो भने cot x इज इक्वल्स टु माइनस root under 3 हुन्छ अब माइनस root under 3 भनेपछि के हुन्छ त cot x इज इक्वल्स टु cot को भ्यालु कति बेला root under 3 आउँछ cot 30 डिग्री भएको बेला राइट तर हाम्रो यो माइनस root under 3 हो है
प्लस रुट अन्डर 3 होइन, त्यही भएर यो 30 डिग्री होइन है। 30 डिग्री होइनको मतलब के हुन्छ त्यो? कति बेला हुँदैन 30 डिग्री? थर्ड क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा है। त्यो हो भने सेकेन्ड क्वाड्रेन्ट भनेको 180 डिग्री माइनस 30 डिग्री कमा कट 360 डिग्री माइनस 30 डिग्री, यति हो यो है। अब यो भनेको कट एक्स इज इक्वल्स टु कट 150 डिग्री कमा कट 330 डिग्री हो। एक्सको भ्यालु के आयो? 150 डिग्री कमा 330 डिग्री भयो। Therefore, the values of x are पहिला त 120 डिग्री, त्यसपछि 150 डिग्री, त्यसपछि 300 डिग्री एन्ड 330 डिग्री आयो। हाम्रो रेन्ज कतिसम्म थियो त्यो पनि हेरिदिउँ एकचोटि। हाम्रो रेन्ज 360 डिग्रीसम्म थियो, त्यही भएर हामीले 330 डिग्रीसम्म राख्न पायौँ। सो यसरी हामीले टाइप 1 को लङ क्वेसन्सहरू सबै सल्भ गरेर भ्याइसकेका छौँ। लङ क्वेसन्सको टाइप 1 सबै सल्भ गरेर भ्यायौँ। र भाइ बहिनी तपाईँहरूले अब गर्नुपर्ने मेन काम भनेको चाहिँ के हो त? यसलाई प्र्याक्टिस गर्ने है। कति सकिन्छ? सजिलो पनि छ। हामीले एउटा दुइटा प्र्याक्टिस गर्दाखेरि सजिलै आउने खालको क्वेसन पनि छ। र तपाईँले प्र्याक्टिसको साथसाथै के गर्नु पर्यो त? हाम्रो भिडियोजहरूलाई सेयर गरिदिने काम गरिदिनु पर्यो है। किनभने ज्ञान बाँड्यो भने मात्रै बढ्छ है। एकलाई सिक्छु भनेर सेल्फिस बिहेभियर आफूले लगाउनेतिर खोजियो भने के हुन्छ त? हामीसँग टिम भएन भने हामी पछाडि पढिन्छ। त्यो भएर टिम बनाउनुहोस्, आफ्नो टिममा साथीहरूलाई पनि भनिदिनुहोस्, साथीहरूलाई पनि बाँड्नुहोस् र टिम बनाएर पढ्ने गर्नुहोस् है। टिम बनाएर पढ्ने गर्दाखेरि आफूलाई पनि धेरै फाइदा हुन्छ, साथीहरूलाई पनि धेरै फाइदा हुन्छ। सो म्युचुअल बेनिफिट हुने तरिकाले हामीले सोसलमा पढ्छौँ नि है। दुईटा कन्ट्रिज बीचको एग्रिमेन्टमा के गरिन्छ त? हामी म्युचुअल अन्डरस्ट्यान्डिङको एउटा एग्रिमेन्ट हुन्छ नि, जस्तै नेपाल र इन्डिया बीचको हो। त्यस्तै गरी तपाईँहरूको साथीहरू बीच पनि म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ र त्यही म्युचुअल अन्डरस्ट्यान्डिङको भरमा तपाईँहरूले अगाडि बढ्नुपर्छ र नयाँ कुराहरू सिक्नुपर्छ। अनि मेन कुरो फर्मुला है। फर्मुला चाहिँ तपाईँहरूले सबै पढेर भ्याउनु पर्यो है। यदि अहिलेसम्म पढ्नु भएको छैन भने पनि टाइम अझै छ, तपाईँहरूले राम्रोसँग फर्मुला पढ्नु पर्यो। फर्मुला पढ्दा मात्रै हामी टेक्निक कसरी सल्भ गर्न सकिन्छ त्यो टेक्निकमा अगाडि बढ्न सक्छौँ। यदि फर्मुला पढ्दैनौँ भने हामीलाई धेरै गाह्रो हुनेवाला छ। सो फर्मुलाहरूलाई चाहिँ मेन फोकस गर्नुहोस् है। सो थ्याङ्क यू सो मच फर वाचिङ र हामी नेक्स्ट भिडियोमा टाइप 2 का क्वेसन्सहरू सल्भ गर्छौँ।